नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभाव र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मुलुक चुनावमा गइसक्यो। एक थरीको दाबी हो यो, अर्को थरीको दाबी अर्कै छ। मुलुक प्रतिनिधि सभामा नै फर्कन्छ। यो दुई थरी दाबीमा थिचिएका छन् नेपाली जनता। यतिखेर देशमा हरेक दिन यिनै भाषणहरूको शासन चल्दै आएको छ। तर प्रतिनिधि सभा विघटनपछि मुलुकमा जुनसुकै बहस होस्, जुनसुकै दाबी विरोध होस्, तर एउटा कुरा के सत्य हो भने नेपालमा जनता र कार्यकर्ताको युग भने सुरु भएको छनक देखिन थालेको छ। नेताहरू कुर्सीबाट उत्रिए लगतै समाउने कार्यकर्ताको पाखुरा नै हो, भर पर्ने जनतामाथि नै हो। प्रतिनिधि सभा विघटनको विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन अवस्थामा नै धेरैले भने भित्रभित्रै निर्वाचनको तयारी थालिसके। कोही प्रतिनिधि सभा विघटनको विरोधको नाममा ओडा ओडासम्म पुगेर कार्यकर्तालाई चुनावका लागि तताउन थालिसके। उनीहरू यसपालि त हाम्रै सरकार भन्दै निर्वाचनको दिन गन्न थालेका छन्। यता सरकारी नेकपाले चुनाव भन्दा अर्को मन्त्र नै जानेको छैन। उता सडकमा पुगेको नेकपा भने प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा ढुक्क छ। राप्रपा राम्रो अवसर चाँडै आयो भन्दै देवी देवताको मन्दिरतिर धूप बाल्दै मक्ख परेको छ। यता विरोधको नाममा होस् या समर्थनको नाममा होस्, कार्यकर्ता र जनताको दिन भने आएको छनक देखिन थालेको छ। सित्तैमा काठमाडौँ घुमेर पशुपतिनाथको दर्शन गर्न पाउने अवसर जनताका लागि बढ्दो छ। कार्यकर्ताहरू जताततै व्यस्त देखिन्छन्। जनतालाई फकाएर काठमाडौँ जिल्ला जिल्लाको सभामा उतार्ने र गाउँ गाउँ खटिएका छन् यति बेला कार्यकर्ता। एक दिन भए पनि दामी गाडीमा सवार भएर मिठो खान पाउने अवसर जनताको घर घरसम्म पुग्दैछ। यही हो नेपालको राजनीतिको चरित्र र चित्र। अझ मुलुक चुनावमा गयो भने जनताको भाग्य फेरि चुलिन्छ। नेताहरू गाउँ गाउँमा गएर धनुष्टंकार बनेर जनतालाई नमस्कार गर्छन्। पानी ल्याइदिन्छु भन्छन्, विद्यालय खोलिदिन्छु भन्छन्, सडक बनाइदिने कुरा त चुनावी एजेन्डा नै भयो। स्वास्थ्य चौकी बनाइदिन्छु, यसो खल्तीमा पनि राखिदिन्छन् केही रुपैयाँ। समय मिलाएर भोज भत्तेरको पनि राम्रै व्यवस्था गरिदिन्छन्। यही मौकामा कार्यकर्ताले क्यासको व्यवस्था पक्कै पनि राम्रैसित गर्छन्। तर दुर्भाग्य, नेताहरूले चुनाव जितेको भोलिपल्टदेखि न जनता चिन्छन् न त कार्यकर्तालाई भेट्ने समय नै पाउँछन्। यही हो नेपाली राजनीतिको नियति र दुर्गति। यसपटक धेरैको हिसाब र किताब भने बिग्रियो। चुनावी अर्थतन्त्रसँग मजाले जोडिएको छ नेपाली राजनीति। करोडौं खर्च गरेर चुनाव जित्छन् र धेरैले जितेपछि 5 वर्षको अवधिको लागि कमाईको राम्रो माध्यम पनि बनाउँछन्। भनौँ उनीहरूको चुनावी खर्च 5 वर्षमा उठाएर अर्को चुनावको लागि पनि रकम राम्रोसँग जोहो गर्दछन्। दुर्भाग्य, प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष बित्दै प्रतिनिधि सभा विघटन गरिदिए। धेरैको भाग्य बिग्रियो, कमाईको बाटो बीचमा नै छेकियो। प्रतिनिधि सभा के होला सर्वोच्चमा विचाराधीन छ, तर धेरै रन्थनिएका छन् लगानी उठाउन नपाएर। जनता र कार्यकर्तालाई भेटिहाल्नु पर्ने भयो चाँडै भन्दै धेरैले आफ्नो भाग्यलाई धिक्कारिरहेका छन्। कहिले आउँदा त्यो दिन जहाँ चुनावमा मात्र नभई हर हमेसा नेताहरू गाउँघरमा भेटिउन्। कहिले हेर्न पाइएला त्यो दिन, जुन दिन विकासको रेल चढेर पूर्व र पश्चिम एकै दिनमा घुम्न पाउलान् नेपाली जनताले। कहिले देख्न पाइएला त्यो दिन, जुन दिन विदेशबाट बाकसमा बसेर नेपालीहरूको सब नफर्किएको होस्। के यो सबै सपना मात्र बन्ने हो त नेपालीहरूको लागि? सबैले सोचौं र सबैले मनन गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। आज हामीसँग विविध विषयहरू रहेका छन्। खास गरी आज दिनभरि एउटा खबरले
नेपाली सञ्चार माध्यम तातिएको छ र हरेक जनमानसले थाहा पाएको खबर हो आजको। नेकपाकी नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरियो र उहाँ रिहा पनि हुनुभएको छ। एक दिन पनि उहाँलाई नियन्त्रणमा राख्न नसक्ने कस्तो फितलो अभियोग लगाइयो अथवा यो लोकतन्त्रमा छाडातन्त्र अभिव्यक्ति के दिनुभएको थियो रामकुमारी झाँक्रीले लगायत विस्तृत रूपमा समेटिएको विशेष रिपोर्ट आजको कार्यक्रममा रहेको छ। धेरैले उहाँको रिहाको लागि आवाज उठाएका थिए, अन्ततः उहाँ रिहा हुनुभएको छ। यस विषयमा हामी नेत्री रामकुमारी झाँक्रीसँग पनि प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नेछौँ र सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी आजको हाम्रो कार्यक्रममा रहेको छ एउटा दर्दनाक रिपोर्ट। नेपाली चेलीहरू भारतमा मात्र होइन श्रीलङ्कामा पनि बेचिन थालिएका छन्। विभिन्न प्रलोभन र विभिन्न बहाना देखाएर दलालहरूले श्रीलङ्काको कालकोठरीसम्म पुर्याएको एउटा दर्दनाक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीसँग अपहरण पछाडि सामूहिक बलात्कार गरेको एउटा हृदय विदारक रिपोर्ट पनि रहेको छ। खासमा महिला हिंसा सम्बन्धी र यसरी यौन दुर्व्यवहार र बलात्कार सम्बन्धी कुनै पनि रिपोर्ट यसरी प्रसारण गर्न नपरोस् भन्ने हामीलाई लाग्छ। तर समाजमा यो किसिमको घटना घटिरहेको छ बलात्कार र महिला हिंसाको, र हामीले मोरङको एउटा दर्दनाक बलात्कारको रिपोर्ट पनि प्रसारण गर्नेछौँ। र त्यसैगरी एक बालिकालाई अपहरण गरिएको छ, त्यो पनि गाउँका जो जान्ने बुझ्ने र गाउँमा महिलाको न्यायको लागि आवाज उठाउने उपाध्यक्षज्यूकै परिवारले उहाँलाई, एउटा बालिकालाई अपहरण गरेको थियो र उनकी आमा हाम्रो कार्यालयसम्म बिलौना गर्दै आइपुग्नु भएको थियो न्याय माग्नको लागि। यो घटनामा उपमेयर नै मुछिएको सत्य तथ्य जानकारी पनि हामी लिनेछौँ। र यस अलावा अहिले चलिरहेको आमसभामा विद्यालय नै बन्द गरेर शिक्षकहरू झण्डा बोकेर काठमाडौँमा र्यालीमा सहभागी भएको पनि रिपोर्ट रहेको छ। महोत्तरीको घटना हो यो। यस बाहेक तपाईहरूसँग प्रत्यक्ष टेलिफोन र भाइबरबाट पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रधानमन्त्री केपी शर्मा ओलीको मुलुक चुनावमा गइसक्यो भन्ने भनाइप्रति तपाईँ विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 45.78% अर्थात् 748 जनाले तालीमा र 94.22% अर्थात् 886 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा बहुमतले प्रधानमन्त्रीको कुरा प्रति अविश्वास व्यक्त गर्नुभएको छ। अब लागौं आजको विषयतर्फ। आजको गाली र तालीको लागि प्रश्न रहेको छ। नेताहरूले बारम्बार सर्वोच्च अदालतलाई लक्षित गरेर प्रतिनिधि सभाको विषयमा आफ्नो धारणा राख्नु न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप होइन र होइन भन्नेले तालीमा र हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ अब खुल्ला हुन्छ। हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गर्नुहोस् र हाम्रो पात्रोको एपमा गएर गाली र तालीमा आफ्नो मत जाहेर गर्नुहोस् र आम जनचासोको विषयमा तपाईहरूले आफ्नो मत मार्फत आफ्नो विचार जाहेर गर्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो विषयतर्फ र हामीले तयार पारेको विशेष रिपोर्टतर्फ। 5 वर्षका लागि जनताको मत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित मात्र बनेको छैन, 2 समूहको हरकतले जनता दिक्क बनेका छन्। निर्वाचन आयोगले एउटा दल मानेको नेकपाको 2 समूह अलग अलग मञ्चमा छन्। यति बेला ती अलग अलग मञ्चमा एक अर्का विरुद्धको गालीको वर्षाले जनता वाक्क छन् अनि आफैले धिक्कार्नुपर्ने अवस्था आएको छ नेताजीहरूलाई। हाम्रो मतको कदर यही हो। देश समृद्ध बनाउन दिएको मतको अपमान किन? प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनालहरू नानीदेखिको बल निकालेर एक अर्का विरुद्ध तल्लो स्तरसम्मको गालीमा उत्रिएका छन्।
यो हरेक दिन जस्तै देखिन्छ। आफूलाई बाहुबली स्थापित गर्न कम्मर कसेका कम्युनिस्टहरूले भने जस्तै वर्ग शत्रुको रूपमा देख्ने यी कम्युनिस्टहरू कुन आदर्श र नैतिकतामा अडिग रहेका छन्? जनताको नाममा जनतालाई नै आहत हुने गरी गरिने हरकत कहिलेसम्म? यिनै गालीको श्रृङ्खलामा जोडिएकी छिन् नेत्री रामकुमारी झाँक्री अनि राज्य विरुद्धको अभियोग लगाउने ओली सरकार। यो रिपोर्ट हेर्नुहोस्। नेकपा भित्रको द्वन्द्व अझ भनौं झगडाले मुलुकको भविष्य अन्यल बनाएको छ। समृद्ध नेपाल सुखी नेपालीको आश्वासन बाँड्नेहरू एक अर्काको खुइरो खन्नै व्यस्त छन्। जनताका नाममा जनताकै लागि भन्दै केही समय अघि काँधमा काँध जोडेर भोट माग्ने नेताहरू अहिले एक अर्कालाई जानी दुश्मनका रूपमा हेर्न थालेका छन्। व्यङ्ग्य र प्रहारको खेतीमा अल्झिएका नेताजीहरू व्यक्तिगत चरित्र हत्या गर्न पनि अङ्क नआउँदैनन्। केपी ओलीका दैनिक हुने भाषणहरू आफ्ना पूर्व सहकर्मीहरू विरुद्धको व्यङ्ग्यमा केन्द्रित हुने गरेको छ। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू पनि कम छैनन्। तराजुमा जोग्दा बराबरी जस्तै नेताजीहरू बराबरी अवस्थामा छन्। हो, यसैको पछिल्लो श्रृङ्खलामा जोडिएकी छन् रामकुमारी झाँक्री। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध व्यक्तिगत लाञ्छनामा उत्रिएकी झाँक्रीको शब्द बाणलाई भिन्न भिन्न कोणबाट विश्लेषण गरियो। आलोचना पनि भए। उनले माफी माग्नु पर्थ्यो होला। एउटी महिलाले अर्की महिला विरुद्ध लालछना लगाउनु नेपाली संस्कारले दिँदैन। तर राज्य विरुद्धको अभियोग लगाउनु कतिको जायज हो? यति बेला प्रश्न उठ्न थालेको छ। आलोचकहरूले भने जस्तै राज्य शक्तिको दुरुपयोग हो त वा जायज थियो? जनताको अदालतमा छोडिदिउँ। रामकुमारी झाँक्री पक्राउ प्रकरण। बिहिबार बिहान महानगरीय प्रहरी अपराध महाशाखा बानेश्वरबाट प्रहरीको एउटा टोली रामकुमारी बस्ने शङ्खमुल स्थित घरमा पुग्यो। सुरुमा सोधपुछका लागि उनलाई प्रहरीले महाशाखा जान अनुरोध गरियो। उनी घरबाट निस्किनन्, बरु सञ्चार माध्यम बोलाएर वक्तव्य दिन्। त्यति बेलासम्म उनको घर वरिपरि उनी समर्थित नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ता जम्मा भइसकेका थिए र त्यहाँ नाराबाजी भयो। नाराबाजीका बीच उनले पक्राउ पूर्जी नआएसम्म नजाने अडान लिइन्। राज्य विरुद्धको कसुरको पक्राउ पूर्जी जारी गरेको छ। म एउटा इमानदार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पूर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिनेछु। प्रहरीले जरुरी पक्राउ पूर्जी जारी गरियो र उनलाई नियन्त्रणमा लियो। प्रहरीले मुलुकी अपराध संहिताको दफा 58 अनुसार राज्य विरुद्धको कसुर अन्तर्गत अनुसन्धान थालियो। कानुनमा के छ? मुलुकी अपराध संहिता 2074 को दफा 58 मा कसैले नेपालको राष्ट्रपति वा संसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न वा खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिन नहुने उल्लेख छ। यदि यसो गरेमा 7 वर्ष कैद, 70,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था मुलुकी अपराध संहिताको दफा 58 को 2 मा उल्लेख छ। किन पक्राउ गरियो? माघ 16 गते गोर्खाको सिरानचोक गाउँपालिकामा नेकपा प्रचण्ड नेपाल समूहको एक कार्यक्रममा नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध आगो उकलिन्। राष्ट्रपति भण्डारीलाई बडा महारानीको संज्ञा दिएकी उनले चुनाव लड्ने भए शीतल निवास छाडेर बानेश्वर वा बालकोट जानसम्म भनेकी थिइन्। यो सुन्नुहोस्। म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ। होइन भने बालकोटै गए पनि हुन्छ। यतिसम्म मात्र होइन, झाँक्रीले अझै थपिन्, मदन भण्डारीको हत्यापछि सेतो साडी लगाएर जुन शक्ति आर्जन गर्ने गलतलाई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। उनले थपिन्, फेरि सुनौ। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलतलाई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। झाँक्रीका यी अभिव्यक्तिहरूको टिप्पणी भयो। उनले माघ 28 गते काठमाडौँमा नेकपा प्रचण्ड नेपालको विरोध सभामा पनि राष्ट्रपति विरुद्ध टिप्पणी गरिन्। मञ्चमा मास्क र मुखमा कालो टेप टाँसेर विरोध सभामा प्रवेश गरिन्।
त्यो मञ्चमा उनले राष्ट्रपति भण्डारी सन्की प्रधानमन्त्रीको प्यादा भएको टिप्पणी गरिन्। यो सुन्नुहोस्। यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन, संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ, कसले भन्छ बोल्न पाइँदैन भनेर। झाँक्रीका अभिव्यक्तिहरूको आलोचना स्वाभाविक होलान्। पक्राउ कति जायज हो होइन जनताले छुट्याउलान्। तर के नेकपाका नेताहरूले दिएका अभिव्यक्तिहरू जायज छन्? एक अर्का विरुद्धको गाली तर्क संगत छन्? यस्ता प्रश्नहरू यति बेला रामकुमारीलाई मात्र होइन, ओली प्रचण्ड, माधव नेपाल, झलनाथलाई पनि तेर्सिएको छ। नेताजीहरू देशलाई आफूहरूको झगडाको केन्द्र बनाउने? दर्शक महानुभाव, पक्राउ परेकी रामकुमारी झाँक्री रिहा भइसक्नु भएको छ। पक्राउ परेर रिहा हुनुभएकी नेत्री झाँक्रीसँग कुराकानीको प्रयास गर्नेछौँ। यति बेला हामीसँग रामकुमारी झाँक्री टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब पक्राउ पनि पर्नुभयो, आजै रिहाई पनि हुनुभयो। अब पक्राउ गर्दा तपाईलाई लगाइएको अभियोग फितलो भएर हो कि चर्को दबावको कारण तपाईँ छुट्नु भएको हो? खासमा त्यो अभियोग उहाँहरूले जे अभियोग दाबी गर्नुहुन्थ्यो त्यो अभियोग दाबी नपुग्ने अवस्था थियो। उहाँहरूले मलाई मुलुकी संहिताको 58 नम्बर दफामा राज्य विरुद्धको कसुरको जरुरी पुर्जी खमाएर गिरफ्तार गर्नुभएको थियो र त्यो कसुर प्रमाणित हुने अवस्था पनि एउटा नम्बर 1 थिएन। नम्बर 2, कसैले फेरि मेरो विरुद्ध त्यस्तो औपचारिक त्यो मुद्दा दर्ता गरेको अवस्था त थिएन, निवेदन दर्ता गरेको। तर खालि अब एउटा दबाब, राजनीतिक दबाबको कारणले नै म माथि गिरफ्तार गरिएको थियो र सडकको दबाबले नै छोडिएको हो। अरू बाँकी कुरा सबै औपचारिक मात्र हुने। हजुर, अब जस्तो पक्राउ परेपछि तपाईसँग कस्तो व्यवहार भयो? लगाइएको अभियोगको कुरा उठाइयो कि उठाइएन? अखिल नेपाल महिला सङ्घ नामको एउटा संस्था र त्यसबाट केही महिलाहरूले गएर गृहमन्त्रीलाई दिएको ज्ञापन पत्र, त्यो ज्ञापन पत्रमा कारबाहीको माग गरिएको, जहाँ राष्ट्रपतिको मानमन्थन भयो विद्यादेवी भण्डारीको भन्ने प्रकरणहरू त्यसमा पढेर मलाई सुनाइएको थियो। र ती प्रकरणहरूमा पनि अझ आफै के भनिएको थियो भने एउटा राजनीतिक कार्यक्रममा अभिव्यक्त भएका अभिव्यक्तिहरू हुन् भनेर स्वयं त्यो के अरे ज्ञापन पत्रमा पनि स्वीकारिएको थियो। हुन पनि हो, उसको माघको 16 गते सिरानचोकमा गोर्खामा मैले एउटा राजनीतिक सभामै बोल्दैका सार्वजनिक हिसाबले बोलेकै सन्दर्भ थियो। त्यसो गर्दा उहाँहरूले लाउन खोजेको कुनै पनि कसुर प्रमाणित हुने पनि थिएन। यो चाहिँ राजनीतिक सभामा एउटा अभिव्यक्ति स्वतन्त्रताको हिसाबले बोलेको विषय थियो। त्यही कारणले उहाँहरूले कुन मुद्दा लाउने, के लाउने कानुनमा स्पष्टता पनि थिएन। खालि एउटा सोधपुछको हिसाबले मात्रै उहाँहरूले एउटा ज्ञापन पत्र आयो, त्यसपछि त्यो फरवार्ड गरेर प्रहरी हेडक्वार्टर अनि यो डिआइजी कार्यालय, एआइजी कार्यालय, डिआइजी कार्यालय हुँदै अपराध अनुसन्धानमा आएको रहेछ। अनि उहाँहरूले चाहिँ त्यही पनि मलाई लाग्छ त्यहाँ यसो परिस्थिति हेर्दाखेरि चाहिँ बालुवाटारकै चर्को दबावबाट नै पक्राउ गरिएको र त्यता नै सोधखोज गरेरै छोड्या जस्तो लाग्छ। किनभने मलाई छोड्ने बेलामा पनि यो त्यहाँ गइसके पक्राउ कुर्सी जारी गरे पछाडि केही औपचारिकता त पुरा गर्नु थियो, उहाँहरूलाई पनि गर्नुभयो। तर छोड्ने बेलामा हजुर माननीयज्यू कन्सल्ट भयो जस्तो देख्थेँ म। हजुर माननीयज्यू, जस्तो तपाईँले राष्ट्रपतिमाथि नै अति नै लालछना लगाउनु भयो भन्ने गुनासो पनि सामाजिक सञ्जालहरूमा चर्को रूपमा उठाइरहेको छ यति बेला। यही जनता जान्न चाहन्छन्। अहिले भर्खरै प्रसारण भएको कार्यक्रममा यहाँले पनि बजाउनु भयो, मैले ब्याकग्राउन्डमा सुन्दै थिएँ। मैले संवैधानिक राष्ट्रपति संस्था जुन हाम्रो संविधानले परिकल्पना गरेको संस्थाका प्रति कहिले पनि अनादर छैन। किनभने यो संस्था त हामीले लडेर स्थापना गरेको संस्था हो। यसका प्रति जहिले सम्मान छ। जो संवैधानिक छ, संविधानमा तोकिएको छ, त्यो निर्दिष्ट गरेको अधिकारभित्र कानुनको संरक्षण र परिपालन गर्न, कानुनले तोकेको काम गर्न स्थापित भएको राष्ट्रपति संस्थाप्रति आज भोलि र जहिले पनि मेरो सम्मान छँदैछ। तर त्यो संस्थामा जाने व्यक्तिहरू जो निर्वाचनको माध्यमबाट जान्छन् र तिनीहरूले संविधान कानुन मिचेर
कसैको स्वार्थपूर्ति गर्ने एक प्रकारको उनीहरू एउटा रबर स्ट्याम्प बन्छन् भने त्यस्ता पात्रहरूको विरोध अवश्य पनि हुन्छ। त्यस्ता पात्रको विरोध गर्न पाइन्छ किनभने यिनीहरू निर्वाचनको माध्यमबाट गएका हुन्। निर्वाचनको माध्यमबाट जाने पात्रहरू जहिले पनि जनताप्रति जवाफदेही हुनुपर्छ। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुँदै जनताप्रति जवाफदेही हुने हो, राष्ट्रपति सरकारप्रति जवाफदेही हुँदै अथवा कानुनले तोके अनुसारको कानुनप्रति जवाफदेही हुँदै सरकारप्रति भन्दा पनि कानुनप्रति जवाफदेही हुँदै अनि जनताप्रति जवाफदेही हुने हो। त्यसकारण राष्ट्रपति संस्थाका संविधानको संरक्षक हो, कानुनको परिपालक हो र कानुन बमोजिम मात्रै उसले काम गर्न सक्छ। त्यस्तो कानुन बमोजिम काम गर्ने संविधानको संरक्षक राष्ट्रको अभिभावक व्यक्ति त्यस्तो बन्यो भने व्यक्ति पनि मेरो लागि सम्मानित हुन्छ। तर जब व्यक्तिले एउटा पार्टीको एउटा गुटको एउटा व्यक्तिको स्वार्थ सिद्ध गर्नको लागि संविधानलाई पटक पटक कुल्चिने काम गर्छ भने त्यसका विरुद्ध त बोल्न पाइन्छ, प्रश्न गर्न पाइन्छ। प्रश्नको पनि यथोचित जवाब व्यवहारबाट चाहिन्छ र त्यस्ता प्रश्नले पनि भएन भने त्यसलाई कानुन बमोजिम संविधानले तोके अनुसार कारबाही पनि गर्नुपर्छ। माननीयज्यू, अब जस्तो तपाईले हामीसँग कुराकानी गर्दा गर्दै बताउनु भयो कि गोर्खामा बोलेको अभिव्यक्तिलाई नै कतै कारण मानिएको हो कि भनेर, तपाईलाई चाहिँ त्यो संस्था त्यो व्यक्तिलाई यो किसिमको तपाईले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिप्रति कतै ग्लानि भएको छैन? छैन, मलाई गर्व छ किनभने मैले जे कुरा गरेँ यसरी संविधानलाई मिचेर गैर संवैधानिक काम गर्ने प्रधानमन्त्रीको साक्षीको रूपमा राष्ट्रपतिले जे भूमिका निर्वाह गर्नुभएको थियो उहाँले हाम्रो सम्मान गुमाउनु भएको छ, हाम्रो आफ्नो पदलाई होचो बनाउनु भएको छ, इज्जतलाई तिलाञ्जली दिनुभएको छ र जनताको यति धेरै घृणाको पात्र हुनुभएको छ। यो कुरा सायद मैले प्रश्न नगरेको भए, म जस्तै सडकबाट हजारौँ युवाहरूले प्रश्न नगरेको भए अझै संविधान मिच्ने कुल्चिने र अझै हाम्रो मुलुकलाई अन्धकारतर्फ लाने र लोकतन्त्रको घाँटी निमट्ने र श्री 3 श्री 6 महाराज महारानीको अभ्यास गर्ने अवस्था आउँथ्यो होला। त्यसकारण प्रश्न मजाले गर्न पाइन्छ। माननीयज्यू, जब कतिपय व्यक्तिहरूले भनि पनि रहनु भएको छ यो त अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन भयो भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? बरु मलाई आज लगेर दिनभरि यो सरकारले लगेर एउटा नियन्त्रणमा राख्यो, मेरो मानव अधिकारको हनन हो भन्न सकिन्छ। यद्यपि मलाई पक्राउ पूर्जी जारी गरेर मलाई राखेको थियो, त्यसकारण मैले कानुन बमोजिम पूर्जी जारी गरिसकेपछि मैले राज्यको नियन्त्रणमा जानु पर्थ्यो। मैले त्यही मनासी ठानेर म घरबाट गिरफ्तार भएँ। त्यसकारण के हो भने यो विषय चाहिँ उहाँहरूले हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोज्या हो। यदि यस्तो अभिव्यक्ति राजनीतिक हिसाबले होइन व्यक्तिगत हिसाबले कसैले गाली गलौज या अरू प्रक्रियामा जान्छ भने त अलग कुरा हो। तर म त राजनीतिक उद्देश्यको लागि राजनीतिमा देखिएको जे यो एउटा अवस्था छ त्यो अवस्थाबाट हामीले अबको समाज कता जाँदैछ, व्यवस्था कता जाँदैछ, राजनीति कता जाँदैछ यो आकलन गरेर गरिएको कारणले गर्दा यी सबै विषयहरूमा हामीले प्रश्न गरेका हौँ र यसलाई अभिव्यक्ति स्वतन्त्रता अंकुश लगाउने कुरा त राज्यले सरकारले गर्ने हो, तर त्यो गर्न पाइँदैन किनभने यस्ता कुराहरू चाहिँ तपाईको कतिपय यस्ता मौलिक हकहरू छन् जो चाहिँ सङ्कटकालमा पनि निलम्बन हुन सक्दैनन्। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद माननीयज्यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद मौकाको लागि। यति बेला हामीसँग रामकुमारी झाँक्री जो नेकपाको नेत्री हुनुहुन्थ्यो, उहाँ आज नै पक्राउ पर्नु भएको थियो र आज नै रिहाई हुनुभएको छ। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। नेकपा ओली समूहकी नेत्री तथा राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेल हाम्रो यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ जसले यो अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हो, एउटा संस्था र महिलामाथि यो किसिमको अभिव्यक्ति दिनु हुँदैन भनेर आवाज पनि उठाउँदै आउनु भएको थियो। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्ते, धन्यवाद। भर्खरै हामीले रामकुमारी झाँक्रीसँग पनि कुराकानी गर्यौं। अब रामकुमारी झाँक्रीको कुन अभिव्यक्ति आपत्तिजनक लाग्यो र तपाईहरूले हदैसम्मको कारबाहीको माग गर्दै ज्ञापन पत्र दिनुभएको थियो? पहिलो कुरा त यो अभिव्यक्ति स्वतन्त्रताको सीमा कहाँनिर हो भन्ने खालको कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ हैन। कुन अभिव्यक्ति चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतामा पर्छ र कुन चाहिँ व्यक्तिको
गाली गलौज गर्ने र अरूको चरित्र हत्या गर्ने कुरामा पर्छ भन्ने कुरामा ढिलो अन्तर हुन्छ र त्यो अन्तरलाई हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता हामीलाई दिएको छ र त्यो भनेको आफ्नो विचार धारणा राजनीतिक अडानलाई प्रष्ट रूपमा राख्न पाउने अधिकार हो। हामीले जे सोचेका छौँ त्यो कुरा प्रष्ट रूपमा भन्न पाउने अधिकार हो। तर त्यो भनेको कुनै पनि महिला होस् या पुरुष होस् कसैको पनि चरित्रमाथि औँला उठाउने र कुनै व्यक्तिलाई ल्याएर व्यक्तिको परिवारलाई ल्याएर व्यक्तिको विगतलाई ल्याएर व्यक्तिको वर्तमानलाई ल्याएर अगाडि राखेर नाम किटान गरेर गाली गलौज गर्ने चाहिँ व्यक्तिगत स्वतन्त्रताभित्र पर्दैन, त्यो चाहिँ अपराधैभित्र पर्छ जस्तो मलाई लाग्छ। त्यो भएर हामीले यो अभिव्यक्ति स्वतन्त्रता के हो र जिम्मेवार अभिव्यक्ति कसरी दिने अनि गाली गलौज भने के हो भनेर चाहिँ बुझ्न जरुरी छ। मैले यति नै भन्छु अहिले। जस्तो अब कुनै समय एउटै मोर्चामा लोकतन्त्रका लागि झाँक्री सहित तपाईहरूले योगदान पुर्याउनु भएको थियो, तर आज एउटा विचारमा मतभेद भएर अलग अलग भन्दा झाँक्रीलाई कारबाही गरियोस् भन्ने तपाईहरूको तर्क मनासिब छ र? यो रामकुमारी झाँक्रीज्यू मैले असाध्यै मन पराउने एउटा एकदम उदीयमान राजनीतिक नेत्री हुनुहुन्छ। उहाँलाई मेरो एकदमै सम्मान छ। उहाँ सँगसँगै पूर्ववत राजनीतिक नेत्रीहरू जति पनि हुनुहुन्छ, अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी लगायत सम्पूर्ण नेत्रीहरूमा म एकदमै धेरै सम्मान व्यक्त गर्ने मान्छे हुँ। यो रामकुमारी झाँक्रीज्यूलाई नै पक्र्नुपर्छ भन्ने भन्दाखेरि पनि हामीले खालि उठाउन खोजेको कुरा के हो भने कुनै पनि पोजिसनमा महिला पुग्दाखेरि महिलाको यौनिकतासँग गाँसेर महिलाहरूको चरित्रमाथि चाहिँ औँला उठाउने काम चाहिँ हिजो यो परिवर्तन राजनीतिक परिवर्तनको लागि मैले यति धेरै योगदान दिएँ भनेर नम्बर 1 नै आउने नेताहरूलाई पनि त्यो अधिकार चाहिँ छैन। कानुनले संविधानले अरूको चरित्र हत्या गर्ने र अझ यहाँ त राष्ट्रपति सबैभन्दा महत्त्वपूर्ण पदमा राष्ट्राध्यक्षको पदमा आसीन व्यक्तिमाथि उहाँको काम गराइमा मन परेन, उहाँले गरेको निर्णय मन परेन भने विरोध गर्न पाइन्छ। तर महिला भएकै कारणले उहाँमाथि जुन किसिमको अभिव्यक्तिहरू आए, सेतो साडी लगाएर शक्ति आर्जन गरेको भन्ने खालको कुराहरू पनि ल्याइयो, जुन किसिमले नामै टिपेर उहाँलाई यहाँबाट चुनाव उठ म च्यालेन्ज दिन्छु भन्ने खालका कुराहरू पनि आए। त्यो पदमा आसीन व्यक्तिलाई त्यसरी सार्वजनिक स्थलमा कुनै पनि कसैलाई पनि कुनै पनि नेताले यो गर्ने अधिकार छ जस्तो मलाई लाग्दैन। माननीयज्यू, अन्तिममा जस्तो लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ तर उहाँ पक्राउ परे लगत्तै छुट्नु भएको छ, यसले पनि अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरेको देखियो नि? अभिव्यक्ति स्वतन्त्रताको त हामी सबै सम्मान गर्छौँ र उहाँ पक्राउ पर्नु पनि दुःखद हो। उहाँले मञ्चमा सार्वजनिक रूपमा दिने अभिव्यक्ति जुन प्रकारको व्यक्तिलाई नै लक्षित गरेर उहाँले चरित्र माथि नै औँला ठड्याउनु भएको छ। सम्पूर्ण महिला नेत्रीहरूको पनि एक किसिमले सेतो साडी भनेर नै जुन किसिमले चाहिँ उहाँले एकल महिलाहरूलाई पनि सम्मानमा चोट पुर्याउनु भएको छ, त्यो पनि दुःखद हो। यो दुईटै पक्ष दुःखद छन्। अभिव्यक्ति स्वतन्त्रताको म सम्मान गर्छु, त्यही सम्मान अनुसार उहाँ छुट्नु पनि भयो होला। तर के छ भने यो सरकारले पनि राष्ट्रपति संस्थाको राष्ट्रपति पदमा आसीन व्यक्तिको संरक्षण गर्ने संस्था सरकार हो। किनभने राष्ट्रपति चाहिँ मेरो चरित्र हत्या भयो भन्दै आउँदैन राष्ट्रपति संस्था। त्यो संस्थाको संरक्षण गर्ने, त्यो मानको संरक्षण गर्ने, त्यो मर्यादाको संरक्षण गर्ने जिम्मेवारी दायित्व सरकारको हो र त्यो दायित्व पूरा गर्नको लागि सरकारले उहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद माननीयज्यू। स्पष्टीकरण लिनु ठिक थियो जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, धन्यवाद। यस विषयमा हामी थप कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता गगन थापा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नेताजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब रामकुमारी झाँक्रीको पक्राउपछि रिहाईलाई कसरी लिनुभएको छ तपाईले? यो पक्राउ जे कारणले गर्दाखेरि गरेको हो त्यो कारण नै आफैमा गलत भएकोले गर्दा उहाँहरूले छोड्नै पर्ने थियो, छोड्नु हो। अब अभिव्यक्ति स्वतन्त्रताको नाममा जुन व्यक्तिगत लालछना लगाइन्छ, यो लगाएको पाइन्छ, यो अभिव्यक्ति स्वतन्त्रता हाम्रो लोकतन्त्रमा खोजेको जस्तै हो। हेर्नुहोस्, अभिव्यक्ति स्वतन्त्रतालाई यसरी परिभाषित गरेर सीमित गर्न थाल्यो भनेदेखि भने भोलिदेखि सबैले सबैको मुख बन्द गरे हुन्छ। राजाको शासनको बेलामा मलाई राजद्रोहको मुद्दा लाग्दाखेरि म माथिको आरोप के थियो भने मैले राजाको नाम लिएर चोर देश छोड भनेर भने भन्ने थियो।
अदालतमा बहस चल्दै गर्दा अदालतभित्रै आएर यही नारा लगाइसके पछाडि अदालतले फैसला गर्ने बेलामा मैले नारा लगाएको हो भन्ने प्रश्नमा मैले हो भन्ने उत्तर दिएको हुँ र यो राज संस्था आफैमा संस्था भएको र व्यक्तिसँग जोडिँदैन भनेर फैसला भएर त्यसबाट मुक्ति पाएर त्यो आन्दोलनबाट आएको यो व्यवस्था राष्ट्रपति व्यक्ति होइन संस्था हो। राष्ट्रपतिका बारेमा मैले पनि बोलेको छु, आज पनि बोलेको छु। यो संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई शीतल निवासबाट उहाँको घर बुढानीलकण्ठ फर्काउने हो भनेर मैले राष्ट्रपतिको बारेमा टिप्पणी गरेँ। राष्ट्रपतिलाई घर फर्काउने भनेर भने, राष्ट्रपतिको संस्थाको मर्यादा राख्ने भनेर भनेको उस राष्ट्रपतिका बारेमा बोल्न नपाइने, प्रश्न गर्न नपाइने, कुरा गर्न नपाइने होइन। त्यसैले यो सोचाइ नै सर्वथा गलत थियो। यो अभिव्यक्तिको स्वतन्त्रता मेरो स्वतन्त्रता हो नि त यो, हैन? त्यसैले मेरो स्वतन्त्रतालाई सीमित केले गर्छ भन्ने कुरालाई संविधानले स्पष्टसँग त्यसको व्याख्या गरेको छ। आज सरकार आफूले लगाएको आरोपमा टिक्न सक्थ्यो भने त रामकुमारी झाँक्रीलाई लगेर त्यसलाई कन्टिन्यू गर्थ्यो नि। त्यसरी तर्साउन खोजेको हेर्नुहोस्, तर्सिएर सक्यो। नेताज्यू, जस्तो अब रामकुमारी झाँक्रीको अभिव्यक्तिलाई हेर्ने हो भने हामीले भर्खरै रिपोर्टमा पनि प्रसारण गर्यौँ। एउटा सस्तामा आसन व्यक्तिलाई तपाईँ बालकोट जानुहोस्, त्यस पछाडि सेतो सारीको आडमा राजनीति गरियो। उहाँ महिला हुनुहुन्छ, विधवा हुनुहुन्छ र एउटा राष्ट्रको गरिमामय पदमा हुनुहुन्छ, अनि यो किसिमको अभिव्यक्ति दिनु चाहिँ जायज हो? हेर्नुहोस्, यो राष्ट्रपतिको त्यो जिम्मेवारीमा बसिसके पछाडि राष्ट्रपतिको संस्थामाथि त्यहाँ टिप्पणी गर्दाखेरि यी विषयहरूलाई कसरी प्रस्तुत गर्नु पर्थ्यो, थप शालीन भएर भन्न सकिन्थ्यो होला, यो सकिन्थ्यो होला, यो कोणबाट कसैले व्याख्या विश्लेषण गर्छ त्यो ठाउँमा ठिक छ। कसैले त्यसलाई भन्छ यसरी नभनिदिएको भए हुन्थ्यो, यो तरिका थियो, अझै शालीन ढङ्गले भन्न सकिन्छ। तर यो राज्यद्रोहको मुद्दा हो, राज्यद्रोहको अभियोग हो। यसको यो ठिक थियो थिएन भन्ने कुराको यसको जजमेन्ट पिपुलले गर्दाखेरि त्यसको मूल्य रामकुमारी झाँक्रीजीले आफैले उहाँले राम्रो गर्नुभयो, राम्रो बोल्नु भएन, पिपुलले जज गर्छ, समयले जज गर्छ, इतिहासले जज गर्छ। तर स्टेटले अहिले प्रधानमन्त्रीमाथि, राष्ट्रपतिमाथि, राज्य हो उहाँहरूमाथि बोलेको कुराको टिप्पणीलाई लिएर चाहिँ यो राज्य विरुद्धको द्रोह हो भनेर भन्छ भने त योभन्दा त हिजो राज संस्थाका विरुद्धमा बोल्दै गर्दाखेरि त्यो बेलामा बरु न्याय पाएको अवस्था थियो। त्यसैले यो फरक कुरा हो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद नेताज्यू। यति बेला हामीसँग नेपाली कांग्रेसका नेता गगन थापा जोडिनु भएको थियो। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौं अर्को विषयतर्फ। नेपाली चेलीहरूको काल कोठरीको अर्को गन्तव्य बन्न पुगेको छ श्रीलङ्का। दलालहरूको चङ्गुलमा फसेकी चेलीहरूलाई साइरन बजाएको गाडीमा राखेर भारतको भूमि छिचोलिन्छ र श्रीलङ्कामा उडाइन्छ। श्रीलङ्का पुगेपछि उनीहरूको दुःख र वेदनाको चित्कार हुन्छ। उनीहरूलाई शरीर बेच्न बाध्य बनाउने दलालहरू भने यही देशमा निर्धक्क बनेर घुमिरहेका छन्। कानुनले ती दलालको कसुर चिन्दैन, किनभने कानुनमा चेलीहरूको वेदनाको हरफहरू कोरिएकै हुँदैन। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको रिपोर्ट हेरौं। खाडीको आस देखाएर सोझै श्रीलङ्काको कोठीमा 40 वर्षीय फुलमाया नाम परिवर्तन। 2074 साल साउनमा इराक जान भन्दै दलाललाई रकम बुझाइन्। दलालले इलिगल भिसा भएको र भारत हुँदै इराक पुर्याउने बताए। घरमा ऋण लागेको कारण उनी विदेश गएर धन कमाउनै पर्ने बाध्यतामा थिइन्। गरिबी नै मजबुरी बन्छ नेपाली चेलीहरूका लागि। त्यसैले इलिगल भिसा नै भए पनि इराक गएर धन कमाउने सपना बोकेर उनी घरबाट निस्किन्। उनी सहित अन्य महिलाहरू पनि थिए। सुनौली बोर्डर हुँदै लागे। बोर्डरमा सोधीखोजी भए। छोरा छोरी भेट्न भारत हिँडेको बताउनु भनेर दलालले सिकाए। उनीहरूले त्यसै भने। भारतमा पुर्याएर 3 दिन होटलमा राखेपछि अब इराक उड्ने भन्ने तर्खरमा थिए फुलमाया लगायतका महिला। तर दलालले उनीहरूलाई श्रीलङ्का पुर्याए। श्रीलङ्काको कोलम्बोमा एयरपोर्टमा पुगेपछि केही विदेशी पुरुषहरू उनीहरूलाई लिन विमानस्थलमा पूर्व तयारी अवस्थामा थिए। एम्बुलेन्स भन्दा तेजमा गाडी कोलम्बो शहरमा हुइकियो। सामान्य लेख्न पढ्न समेत नजान्ने फुलमाया र उनका साथीहरूले कहाँ पुगेको समेत थाहा पाउन सकेनन्। एयरपोर्टबाट 3 घण्टा गाडी कुदेपछि एउटा घरमा उनीहरूलाई पुर्याइयो, जहाँ फुलमाया जस्तै धेरै नेपाली महिला थिए। ती सबै नेपाली महिला वैदेशिक रोजगारीका लागि घरबाट हिँडेका थिए।
जहाँ एउटै कोठामा 25-30 जना महिलाहरू राखिएको देखेपछि फुलमायाले बल्ल थाहा पाइन् आफू बेचिएको कुरा। यसरी गेटमा अनि त्यहाँ चेक गर्छ माइती नेपाल भित्र पनि हुन्छ एयरपोर्ट भित्र। हामी त यसरी उता गएको भेट्नलाई यसरी जाँदैछौँ आफन्त मान्छेलाई, यसरी हामी बाहिर गएको भनेर भन्नु हुँदैन, तिमीहरूलाई त्यहीँ रोक्छ, त्यहीँ पकड्छ, तिमीहरू त्यहाँ माइती नेपालको मान्छे पनि हुन्छन्, पुलिसहरू पनि हुन्छन् भनेर भन्यो। हामी एयरपोर्ट छिरिसकेपछि हामीलाई त्यहाँबाट हाम्रो फोटो खिचेर उनीहरूले पठाइदियो, त्यहाँको जस्तो श्रीलङ्काको मान्छेलाई फोटो पठाइदियो। अनि श्रीलङ्कामा हामी पुगिसकेपछि कति घन्टामा पुग्यो, त्यहाँ पुगिसकेपछि बेलुका त्यस्तै 6:30 बजी पुग्यो। हामी पुगिसकेपछि त्यहाँ चाहिँ के गर्यो भनेदेखि एउटा मोटे मान्छेहरू आयो, धेरै थियौँ दिदीबहिनीहरू। त्यहाँबाट हामीलाई गाडीमा लग्यो, 3-4वटा गाडी आएको थियो, लिएर गयो। यस्तो हेरेको त बाबा हो, कोठामा त प्याक थियो मान्छे। कोलम्बो नै कालकोठरी बनियो नेपाली चेलीहरूको। उनी त दलाल मार्फत श्रीलङ्कामा बेचिसकेकी रहेछन्। सबैको पासपोर्ट र कागजातहरू खोज्न थालियो, तर फुलमायाले कागजात लुकाइन्, साथमा केही रकम पनि राखेकी थिइन्। त्यो कोठामा राखिएका महिलाहरूलाई रातारात यौन धन्दाको लागि कोठीहरूमा ओसारिन थालियो। फुलमायाले आफू बिरामी भएको बहाना बनाइन्, कहिले झगडा गरिन्, कहिले चिच्याइन्, तर आफूलाई बचाउन र त्यहाँबाट भाग्न उनले धेरै प्रयास गरिन्। त्यहाँबाट कोठी पुर्याएपछि उनी जिन्दगीभर त्यो नरकको जीवनबाट फर्किन नसक्ने उनले त्यतिबेलै बुझिसकेकी थिइन्। जति बेला उनले त्यहाँबाट लगिएका अन्य महिलाहरू कहिल्यै फर्किएको देख्न पाइनन्। हरेक रात त्यहाँबाट महिलाहरू श्रीलङ्काका विभिन्न सहरमा कोठीहरू लगिन्थ्यो र उनीहरू कहिल्यै फर्कदैनथे। यसरी 1 महिना बित्यो। उनले अब फर्किन सकिँदैन भनेर निराश बन्न थाले पनि हिम्मत भने हारिनन्। कसरी निक्ल्यो भनेदेखि त्यहाँ 12 जना दिदीबहिनी थियो बाहिर जाने भनेर, तिमीहरू बाहिर जाँदैछौ भनेर, तिमीहरू अब फर्केर त आउँदैनौ, अवश्य मलाई थाहा छ तिमीहरू बिक्रीमा गएको हो है। अब म चाहिँ नेपाल बेलुका 11:30 बजे एयरपोर्टमा लाने थियो है। अनि 12 जना केटीहरू, अनि म चाहिँ त्यसको पछाडि बसेँ। अनि यसो हेर्दै थियो को गयो कि भनेर म अगाडि नै गएर दिदीबहिनी कसैले नभन है म जाँदैछु भनेर। अनि देखेन एयरपोर्टमा झरेपछि त त्यो जुन त्यो श्रीलङ्के टक्लु भन्थ्यौँ हामी चाहिँ, टक्लु टाउको थियो। अनि त्यो चाहिँ झस्याङ्ग भयो कि, अनि त्यहाँबाट गएपछि म छिटो भित्र भएँ। यसरी उम्किन् फुलमाया। हरेक दिन जस्तै रातमा महिलाहरू गाडीमा राखेर कोठी पुर्याउन खोजिँदै गर्दा उनी त्यही भिडमा लुकेर छिरिन्। गाडीमा राखिँदै गर्दा त्यहाँबाट उम्किन सफल भइन्। उनले आफ्नो पासपोर्ट साथमै राखेकी थिइन् र केही रकम पनि राखेकाले आफै टिकट काटेर कोलम्बो विमानस्थलबाट नेपाल फर्किन सफल भइन्। उनी उम्किँदा 90 नेपाली चेलीहरू कोलम्बो कोठीमा थुनिएका थिए। आफू उम्किए पनि आफू जस्तै कैयौं महिलाहरू त्यहाँ रहेको र उनीहरूलाई पनि उद्धार गर्ने सोचेर उनी माइती नेपालको सम्पर्कमा पुगिन्। उनकै सूचनाको आधारमा माइती नेपालले 17 जना महिलाको श्रीलङ्काबाट उद्धार गरेको थियो। दलाल जसलाई न्यायालयले पनि उन्मुक्ति दियो। उनले आफूलाई बेच्ने दलाल विरुद्ध मुद्दा पनि दायर गरिन्। ग्याल्जेङ शेर्पा नामक व्यक्तिले उनी सहित धेरै महिलालाई वैदेशिक रोजगारीको लागि इराक पठाउने भन्दै श्रीलङ्कामा बेचेका थिए। तर नेपाली चेलीहरूलाई नर्कमा पुर्याउने दलाल ग्याल्जेङ शेर्पा 2 वर्ष जेल बसेर निस्किसकेको छ। त्यही कारण अहिले फुलमायालाई सुरक्षाको डर छ। यस्तो दलाललाई आजीवन जेल हाल्नुपर्ने फुलमायाको माग छ। जेलबाट निस्किसकेको दलालले अहिले पनि धेरै महिला बेचबिखन गरिरहेको हुन सक्ने उनको अनुमान छ। ग्याल्जिङ शेर्पा अहिले त्यो व्यक्ति ल्याएर जुन ग्याल्जिङ ल्याएर थुनिएपछि चाहिँ मलाई के भन्थ्यो भने तिमीलाई हेर 4 लाख 5 लाख 10 लाख जति पनि म दिन्छु मलाई निकाल न भनेर पनि भन्यो होइन। त्यसरी भन्यो। अनि त्यहाँबाट मैले म्यामलाई भने होइन त्यसरी हुँदैन, अपराधीलाई तिमी निकाल्न खोज्छौ हुँदैन, यसलाई जेलमा यसलाई राख्नै पर्छ भनेर मैले नि छुबुलाएर बसेँ। तर 2 वर्षभन्दा बसेन। त्यस्तो अपराधीलाई निक्लिसक्यो 2 वर्ष बसेर निक्लिसक्यो। अनि मैले चाहिँ भनेको थिएँ त्यस्तो अपराधीलाई होइन अब फाँसीको त सजाय छैन नेपालमा, त्यसलाई त आधी जीवन त हुनु पर्थ्यो नि, जे भयो भने जस्तो भयो भने आजीवन जेल हुन्थ्यो। आधी जीवन जेल चाहिँ उसलाई हुनै पर्थ्यो। किनभनेदेखि त्यसले त दुनियाँ छोरी चेलीबेटी दुनियाँ बिगाएर उसले त कस्तो ठाउँमा पुऱ्यायो, त्यस्तो गरिरहेछ नि। जेल पनि पाएन, 2 वर्ष मात्रै किन निक्ल्यो त्यो? त्यस्तो व्यक्तिलाई निक्लिन दिन हुँदैन थियो। अब हामी त गयौँ होइन, जसरी 17-18 जना हामी निक्ल्यौँ, तर अरू व्यक्तिहरूलाई अरू दिदीबहिनीहरूलाई पनि त तिनीहरूले जिन्दगी बर्बाद बनाएको छ नि। भारतको कोठी कोठीमा चित्कार छ नेपाली महिलाहरूको वर्षौंदेखि। तर अब दलालहरूले श्रीलङ्का पनि नेपाली चेलीहरूको बेचबिखनको गन्तव्य बनाएका छन्। सरकारले सीमामा सामान्य सोधखोजको आधारमा छाड्ने कमजोरी नसच्याएसम्म नेपाली चेलीहरूमाथि यही नियति दोहोरिने निश्चित छ। दर्शक महानुभाव, हामीले यस विषयमा कुराकानी गर्नको लागि पूर्व प्रदेश प्रमुख एवं माइती नेपालका अध्यक्ष
अनुराधा कोइरालासँग सम्पर्क गरेका थियौँ। यद्यपि उहाँको स्वास्थ्यमा सामान्य समस्या देखिएको कारणले उहाँसँग हामीले कुराकानी गर्न सकेका छैनौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामीले यद्यपि माइती नेपालका कार्यकारी निर्देशक विश्व खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। निर्देशकज्यू, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद धन्यवाद। जस्तो अब दक्षिण एसियाली मुलुक श्रीलङ्का पनि मानव बेचबिखनको लागि नयाँ गन्तव्य बनेको हो। पक्कै पनि अहिले यो मानव बेचबिखनको स्वरूपमा आएको परिवर्तनले के देखाइरहेको छ भने बेचबिखनको गन्तव्य भारत मात्रै नभएर अन्य मुलुकहरू, तेस्रो मुलुकहरू जहाँ नेपाली चेलीबेटीहरूको खुला रूपमा बेचबिखन भइरहेको छ र त्यो खाडी लगायत अफ्रिकी महादेशसँग नेपाली चेलीबेटीहरूको बेचबिखन भइरहेको सन्दर्भमा श्रीलङ्का भारतपछिको एउटा ट्रान्जिट कन्ट्रीको रूपमा पनि लिँदै आएको छ र डेस्टिनेसन कन्ट्रीको रूपमा पनि देखिँदै आएको तथ्य चाहिँ पछिल्लो घटनाक्रमले पनि देखाइरहेको छ। हजुर, जस्तो अब बेचिएकी एक महिला फर्किएकी छिन्। उनले दिएको सूचनाको आधारमा माइती नेपालले 17 जनाको उद्धार पनि गरिसकेको छ। अझै श्रीलङ्कामा धेरै चेलीहरू फसेको अनुमान गरिन्छ। उद्धारको प्रयास के भइरहेको छ? पक्कै पनि यो विषयमा हामीले सरकारी संयन्त्र लगायत विभिन्न निकायहरूसँग हाम्रो कुराकानी भइरहेको छ र यो मात्रै होइन, हामीले श्रीलङ्कन गभर्मेन्टसँग पनि यो विषयमा हामीले कुरा गरेका छौँ र अहिले हालसालै यो जुन बहिनीको तपाईँले रिपोर्ट प्रसारण गर्नुभयो, यो घटनापछि पनि निरन्तर रूपमा नेपाली चेलीबेटीहरू श्रीलङ्काको भूमि हुँदै यी मुलुकहरू शैलीमा चाहिँ लाँदै गरिएको घटना देखिएको छ र नेपाल सरकार, महिला मन्त्रालय, परराष्ट्र मन्त्रालयसँगको समन्वयमा हामीले त्यहाँ भएका दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो उद्धार गरेर स्वदेश फिर्तीको काममा हामी लागि परेका छौँ। अस्ति भर्खर मात्रै म स्वयं नै गएर एयरपोर्टबाट 2 जना बहिनीहरूलाई जो उताबाट फर्काइएका थिए ती बहिनीहरूलाई चाहिँ हामीले लिएर आयौँ र उहाँहरूको परिवारमा पुनर्स्थापना गरायौँ र साथसाथै अध्यागमन विभागले उहाँहरूले प्रयोग गरेका पासपोर्टमा दलालहरूले कुनै अर्को फर्जी डकुमेन्ट अथवा फर्जी इन्फर्मेसन हालेर सूचना हालेर पासपोर्टको प्रयोग गरेको हो कि भन्ने हिसाबले पनि अध्यागमन विभागले उहाँहरूको पासपोर्टको थप अनुसन्धान गर्दै गरेको र हामीले त्यस्ता गिरोहहरू जो यो ओसार पसार बेचबिखन गर्ने गिरोहहरू छन् तिनीहरूका विरुद्ध मानव बेचबिखन तथा नियन्त्रण ओसार पसार विरुद्धको ब्युरो एन्टी ट्राफिकिङ ब्युरोसँग मिलेर चाहिँ हामीले मुद्दा दायर गर्ने काम पनि गरेका छौँ। जस्तो अब तपाईँहरूको अथक प्रयासपछि पनि दलालहरूले चाहिँ नयाँ गन्तव्यमा नेपाली चेलीहरू बिक्री गर्ने क्रम बढिरहेको छ। यसको कारण तपाईँहरूले के मान्नु भएको छ, के विश्लेषण गर्नुभएको छ? पहिलो कुरो त हामी मानव जाति पक्कै पनि हामी विकासको क्रममा छौँ। हामी नयाँ कुराको खोजी गर्छौँ र मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा गएर काम गर्नु स्वाभाविक हो। यो सम्पूर्ण यो विश्वव्यापी रूपमा चलेको आम प्रचलन हो र महिलाहरू पनि सक्षम छन् र उहाँहरू पनि विदेश गएर काम गर्न सक्छन् भन्ने कुरालाई हाम्रो सरकारी संयन्त्रले त्यति बुझ्न सकेको जस्तो लागेन र एउटा नियन्त्रणमुखी नीति र नियम चाहिँ बनाउन तिर अग्रसर भयो र त्यसैको परिणामस्वरूप नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने मानव तस्करी हुने, बेचबिखन हुने क्रमलाई रोक्नका लागि ल्याइएको नीतिले गर्दाखेरि 1850 किलोमिटर लामो खुला सिमाना, नेपाल भारतको सिमानाबाट खुलेआम मानव तस्करी बढिरहेको छ। त्यसले गर्दाखेरि यो रोजगारीको सिलसिलामा हुने आवागमन चाहिँ यो मानव बेचबिखनको स्वरूपमा परिवर्तन भइरहेको छ। त्यसले गर्दा स्वदेशमा रोजगारीका अवसर कम हुनु, घरेलु हिंसा तथा अन्य यौन हिंसामा परेका महिलाहरूलाई समाजले स्वीकार नगर्नु, समाजले चाहिँ उनीहरूप्रति उल्टै कुदृष्टि लगाउनु र अपमानजनक व्यवहार गर्नु, यी तथ्यहरूले चाहिँ हामीले योभन्दा अगाडि 147 जना नेपाली चेलीबेटीहरू भारतको मणिपुर राज्यबाट उद्धार गरेर लिएर आएका थियौँ र त्यसको अध्ययनले पनि के देखाउँछ भने एकल महिला, घरेलु हिंसामा परेका महिलाहरूलाई समाजले गर्ने व्यवहार, दुर्व्यवहार र उनीहरूप्रति आश्रित बालबालिकाहरूलाई पालन पोषण गर्नुपर्ने जिम्मेवारी जुन महिलाहरूमा छ
स्वदेशमै बसेर उनीहरूले त्यो गर्न नसक्ने भइसकेपछि दलालहरूका पन्जामा पर्ने, दलालहरूका प्रलोभनमा परेर विदेश जानुपर्ने र त्यो पनि नेपालकै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग नगरिकन खुला सिमाना भारत हुँदै उनीहरूलाई चाहिँ इराक तथा अन्य मुलुकहरूमा लिएर जाने जुन गिरोहका कारणले चाहिँ यो वृद्धि भइरहेको छ र त्यसका त्योको तपाईँले भने जस्तै प्रमुख कारण भनेको नेपालभित्रै महिलाहरूप्रति गरिने दुर्व्यवहार, महिलाहरूको लागि अवसरका खाँचो लगायतका विविध कारणहरूले गर्दाखेरि चाहिँ यो घटना अथवा यो अपराधमा वृद्धि भइरहेको चाहिँ हामीले पाइरहेका छौँ। त्यहाँमाथि हालसालै सरकारले अर्को ल्याएको नीति जुन हास्यास्पद मानव अधिकार विरोधी जुन नीति सार्वजनिक गर्दै गएको छ, एकपछि अर्को मानव अधिकार विरोधी, महिला अधिकार विरोधी नीति। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद निर्देशकज्यू। यहाँसँग आगामी दिनमा पनि हामी जोडिनेछौँ। यति बेला हामीसँग माइती नेपालका कार्यकारी निर्देशक विश्व खड्का टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र देशमा रोजगारीको अवसर छैन, महिला जो लैङ्गिक हिसाबले दोस्रो नागरिकको दर्जामा अझै पनि बाँच्नु परेको छ, कानुनमा धेरै अधिकारहरू दिए पनि त्यसकारणले गर्दाखेरि पनि रोजगारीको सिलसिलामा विभिन्न प्रलोभनमा परेर श्रीलङ्का पुग्ने गरेको, मानव बेचबिखनमा खास गरी महिलाहरू धेरै हुने गरेको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। एउटी बालिका हराएको करिब 6 घण्टापछि भेटिन्, त्यसमा पनि स्थानीय तहको न्यायिक निकाय प्रमुखको घरमा। तर उनी त्यहाँ भेटिँदा उनको यस्तो अवस्था थिएन। त्यो सबैको कल्पना बाहिरको अवस्था थियो। महोत्तरीको ती बालिका उनी बस्दै आएकी स्थानीय तह अर्थात् कमला मरासिवा नगरपालिकाकी उपमेयर रञ्जिता प्रधानको घरको शौचालयमा हात खुट्टा बाँधिएको अवस्थामा थिइन्। आफ्नी छोरीलाई किन बाँधेर राखेको, त्यो प्रश्नको जवाफ उनले नगरपालिकाको न्यायिक समितिको प्रमुखको भूमिका निभाइरहेकी प्रमुखबाट पनि पाइनन्। न त प्रहरीले नै यसको जवाफ दिन सक्यो, न त उजुरी नै लियो। यही भएर न्याय माग्न पीडित पक्ष कार्यक्रम सीधा कुरा जनता समक्ष हाम्रो कार्यालयमा आइपुगेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। जवाफ नपाएको प्रश्न, किन राखे छोरीलाई बाँधेर? महोत्तरीको मनरा सिस्वा नगरपालिका 7 की 13 वर्षीय बालिका कमला नाम परिवर्तन उस 1 गते साँझ 81 बेपत्ता भइन्। छोरी 81 बेपत्ता भएपछि उनकी आमा जिबुदेवी बैठाले प्रहरीलाई खबर गरिन्। प्रहरी र स्थानीयको सहयोगमा राति करिब 1 बजे कमला मनरा सिस्वा नगरपालिकाकी उपमेयर रञ्जिता प्रधानको घरको प्राङ्गणमा रहेको शौचालयभित्र हात खुट्टा बाँधेको अवस्थामा फेला परिन्। त्यस लगत्तै कमलाकी आमा जिबुदेवीले प्रहरीमा उपमेयरका श्रीमान विनोद गामी, स्थानीय परीक्षण शाह र गिना बैठा विरुद्ध किटानी जाहेरी दिइन्। तर घटना भएको 2 महिना बितिसक्दा पनि प्रहरीले आरोपीलाई पक्राउ नगर्दा आफूहरू असुरक्षित भएको भन्दै जिबुदेवी कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएकी छिन्। त्यो के भन्छ, त्यो टोयलेटको चुकुल खोलेपछि त्यो बच्चा हात खुट्टा मुख बाँधेको अवस्थामा चाहिँ टोयलेटभित्र यो भाग खोचालिदिएको थियो। त्यस्तो अवस्थामा चाहिँ पुलिसहरूले उद्धार गर्यो। अनि फेरि भित्र उनीहरूले के सोध्यो कस्तो सोध्यो त्यो त थाहा छैन। हामी चौकीमा पुग्यौँ। चौकीमा 92 यहाँ सबजना त्यही राति फरार भइहाल्यो। 3 जना अहिलेसम्म फरारै छन् तिनीहरू। अनि हामीले जाहेरी दिएको छौँ, मुचल्का भएको छ, के भन्छ त्यो सार्वजनिक भन्छ, त्यो सबै कुरा भइसक्यो। तर यस पछाडि मुद्दा दर्ता गर्दै छैन। हाम्रो गरिबका लागि न्याय मरेको महसुस। आरोपीहरू अहिले पनि बाहिर खुलेआम घुमेको कारण छोरीको सुरक्षामा उनी आश्वस्त हुन सकेकी छैनन्। त्यसमाथि नागरिकको सुरक्षाको जिम्मा लिएको सुरक्षा निकाय शक्ति र पैसाको अगाडि निहिर बनिदिँदा गरिबको लागि देशमा न्याय मरेको उनले महसुस गरेकी छिन्। मलाई न्याय दिनु प्लिज, मेरो छोरीलाई न्याय दिलाइदिनु। त्यस्तो चाहिँ गर्नु पर्दैन, त्यति चाहिँ हुन्छ, ढुक्क हुनुहोस् त्यसमा चाहिँ। अझ मैले स्पेसललाई दर्ता किन गर्नु न, तपाईँलाई के पेसल छ कि त भनिदिनुहोस्। तिमीसँग पावर छैन, पैसा छैन, तिम्रो पद छैन, तिमी गरिब छौ, हामी गर्दैनौँ भनिदिएपछि हामी यस्तो त लाग्छ नि कि भयो ढुक्क भइहाल्यो, अब केही हुँदैन भनेर, जे होस् हामीसँग केही हुँदैन भने त्यो ढुक्क त हुन्छु। तर स्पेसलमा चाहिँ मलाई माथिबाट प्रेसर दिनुहोस्। अब म माथिबाट कहाँबाट प्रेसर दिनुहोस्? म त त्यो क्षमता छैन मसँग कि म माथिबाट। मैले अहिले गाउँबाट के अरे सब दिल्ली बैठक बैठाएर अनि मलाई सबैले सहयोग गरेर पैसा दिएर बल्ल म काठमाडौँसम्म पुगेको छु। अनि म उहाँलाई कहाँबाट पैसा दिनु?
रनिता प्रधानमन्त्रीको त्यो एउटा उमेर हो, उसको पद छ, पावर छ, सबै कुरा छ, तर मसँग त केही पनि छैन त्यस्तो। अनि म उहाँलाई कहाँबाट पैसा दिनुहोस् तपाईँ आफै भन्नु। यदि मलाई न्याय दिनु भनेपछि त्यो पनि मलाई स्पेसली भनिदियोस्, म न्याय दिन सक्दिनँ, मलाई पावरले मुख चिपिदियो, केही त भनिदियोस् मलाई। के भन्नुहुन्छ कि मलाई माथिबाट पैसा दिलाऊ भन्छ, म कहाँबाट पैसा दिलाउने, कुन माथिबाट कहाँ जाउँ? म सानोतिनो सहयोग दियो, त्यसैले म यहाँ काठमाडौँसम्म पुगेको छ। अब म यहाँबाट कहाँबाट सहयोग उहाँले भन्यो, मैले भने म सकेसम्म न्युजसम्म जान्छु, न्युजले मेरो मद्दत गर्यो, ठिकै हो, नगरे अब मेरो मसँग जे भयो भने झेल होला। मैले न्याय पाएन भने चाहिँ साँच्चै स्वरमा आमा छोरी मिलेर मरिदिन्छु। जिबुका श्रीमान रोजगारीको सिलसिलामा विदेशमा छन्। घरमा वृद्ध सासू ससुरा, जिबु, उनका 2 छोरी र 1 छोरा मात्रै बस्छन्। समाजमा दिन प्रतिदिन बलात्कारको घटना सुन्दा उनी छोरीहरूको सुरक्षाको बारेमा सोचेर अतालिन्छन्। अब तिनीहरू गाउँमा आउँदैछ कि मलाई धेरै डर लाग्दैछ। मेरो बच्चालाई 2टी छोरी छ, त्यहाँ खोला नजिक छ, मलाई यति डर लाग्दैछ। म यहाँ छु, मेरो बच्चा त्यहाँ एक्लै छ, घरमै बुढो सासू ससुरा छ, मलाई धेरै डर लाग्दैछ। अब त्यहाँ मेरो छोरीलाई के हुन्छ कस्तो हुन्छ त्यही थाहा। स्थानीय तहको चरित्र र चित्र देखियो। स्थानीय तहमा भएका घटेका मुद्दा मामिला हेर्ने न्यायिक समितिको प्रमुखको घरमा नै यसरी बाँधिएको अवस्थामा भेटिन्छन् भने न्याय खोज्न कहाँ जाने? त्यसमाथि प्रहरीले पनि कारबाहीको नाममा क पनि उच्चारण गर्न नसक्दा असहाय र गरिबहरूले सुरक्षाको गुहारका लागि कहाँ भिख माग्ने? यो प्रश्नले स्थानीय तहको चरित्र र चित्रलाई सम्बोधन गर्न थालेको छ। दर्शक महानुभाव, हामीसँग कुराकानीको लागि मनोरा शिवसभा नगरपालिका महोत्तरीकी उपमेयर रमिता प्रधान टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयरज्यू, हजुर, अब तपाईको नगरपालिकामा महिला हिंसाको घटनाहरू कस्तो छन् र न्याय कसरी पाइरहेका छन्? अब हाम्रो नगरपालिकामा अहिलेसम्म त हाम्रो नगरपालिकामा त्यो हुन्छ नि कार्यालयमा अहिले त्यस्तो हुने घटना आएको छैन हैन। हाम्रो त्यो नगरपालिका अन्तर्गत सानोतिनो झै झगडा आँधीधुरी काटेको त्यस्तो अरू घटनाहरू आएको छ। तपाईले कुनै पनि त्यस्तो महिला हिंसाको अथवा महिलाहरूले न्याय माग्नको लागि कुनै पनि घटना आएको छैन भन्नुभयो, तर एक तपाईको स्थानीय हाम्रो कार्यालयसम्म रुँदै वेदना लिएर आउनु भएको थियो। तपाई उपमेयर मात्र होइन, न्यायिक समितिको प्रमुख पनि हुनुहुन्छ। एकजना बालिका हराएकी थिइन्, मध्यरातमा तपाईको घरमा हात खुट्टा बाँधेको अवस्थामा भेटिएकी छिन्। कसरी भेटिन्? त्यो त एउटा त्यो हाम्रो घरै नजिकको हैन, जीवदेवी भन्ने नामको महिला छ हैन, त्यसले आफै सुनियोजित ढङ्गले मतलब सुनियोजित ढङ्गले 7 बजेको यो घटना हो। जस्तै कि 6:30 बजीतिर हामी सबैजना नगरपालिकामा थियौँ, हाम्रो विशेष एउटा कार्य मिटिङ थियो। त्यो मिटिङमा 6:30 बजेतिर हामी नगरपालिकाबाट फर्केर घर आयौँ। त घर आएपछि त्यो हामीले लगभग त्यही 15 मिनट जति 20 मिनट नगरपालिकाबाट घर आउन लाग्यो। अनि घर आएपछि त्यो जीवदेवी र उसको छोरी र उसको हजुरआमा उसको सासू तीनटैजना त्यही आगो तापिरहेको थियो बाटोमा। त्यही हामी घर जान्छौँ नि, त्यसपछि त्यही 5-6 फिटको त्यही जहाँ हामी गाडी लगाएको थियो उपमेयरज्यू, हजुर, अब तपाईले बताइरहनु भएको छ हामीले पीडितको नाम, उहाँको अधिकारको गोपनीयताको अधिकारको सम्मान गर्दै बताएका छैनौँ तपाईलाई। ती 13 वर्षीय बालिका तपाईको घरमा लुकाउनु पर्ने, त्यो अभिभावकले नियोजित ढङ्गले तपाईलाई फसाउनु पर्ने कारण के थियो? त्यो फसाएको थियो हाम्रो राजनीतिक द्वन्द्व हुन्छ नि, उसलाई कसैले धेरै पैसाहरू दिएको छ हैन, अनि हाम्रो राजनीतिक प्रतिशोधको कारण राजनीतिक हुन्छ नि आफ्नो विवादको कारण अरूले उसलाई युज गरेर अनि हाम्रो चरित्र राजनीतिक चरित्र हत्याको लागि सुनियोजित ढङ्गले एकदम तरिकागतले फसाएको छ। नत्र त्यो 5 मिनटमा हुन्छ नि। अपहरण भएपछि सबभन्दा पहिला त त्यो महिलाले चिताएको कि हाम्रो छोरी अपहरण भयो र 5 मिनटमा अपहरण भयो। 5 मिनटमा त्यो सुनिल महतो र शिबु सिंह मान्छे त्यो नदीको छेउबाट आइदिने र त्यही 5-5 मिनटको फरकमा पुलिस असही थियो, त्यो आइदिने, हवलदार आइदिने र कत्रो उहाँहरू सुराकी थियो। त्यति बेला नै 3-4 जना आएर त्यो हाम्रो ढोका छ नि, त्यो जुन घटना भएको छ भन्छ नि, त्यो आफूलाई मेरो छोरी पीडित छ फलानो छ, त्यो घटना भएको त्यो टोयलेट चाहिँ त्यो म बस्ने टोयलेट छैन,
तपाईले त गजबले उपमेयरज्यू तपाईले त गजबले यहाँनिर जवाफ दिइरहनु भएको छ। ती पीडित जो हाम्रो कार्यालयमा आँसुको धारा चुहाउँदै आइपुगेका थिए, ती पीडितलाई तपाईँ को पार्टीको, तपाईँ को हो भन्ने पनि राम्रोसँग थाहा थिएन र उहाँले राजनीति नै नबुझ्ने व्यक्तिले राजनीति तपाईँमाथि गर्नुपर्ने कारण के हो र? आँसुको धारा बगाएर पीडित हुन्छ त्यो कुरा होइन, किनभने त्यसले पुरै सुनियोजित ढङ्गले अरू राजनीतिक कर्मीले उसलाई युज गरेर हामीलाई राजनीतिक चरित्र हत्या गर्ने फसाउन खोजिरहेको। म तपाईँ सुन्नुहुन्छ भने त्यो आमाले आफ्नो छोरीलाई आफै बाँधेर आफै टोयलेटमा राखेको त पुरा म प्रमाण सहित रेकर्ड तपाईँलाई दिन सक्छु। तपाईँ सुन्नुहुन्छ, टाइम दिनुहुन्छ, म अहिले नै दिन्छु, न त तपाईँ जहिले भन्नु। तपाईँ लिएर आउनुहोस् र अहिले कार्यक्रमबाटै सुनाउनुहोस्। उपमेयरज्यू भन्नुहोस्, तपाईसँग त्यो अडियो छ र तपाईँलाई त्यसरी सुनियोजित रूपले एक गरिब परिवारले फसाउन गएको छ भने तपाईँ सुनाउन सक्नुहुन्छ? सुनाउँछु, म 11 मिनटको रेकर्ड छ, तपाईँ टाइम दिनुहुन्छ म त्यो रेकर्ड सुनाइदिन्छु। तर त्यसलाई त्यो बच्चालाई र त्यो आमालाई अरू राजनीतिक कर्मीले उपमेयरज्यू सुनियोजित ढङ्गले उसलाई तपाईलाई सुनियोजित ढङ्गले त्यसरी तपाईलाई राजनीतिक प्रतिशोध एउटा अभिभावकले आफ्नो छोरी अपहरण गरेको अभियोग तपाईलाई लगाउनु भएको छ भने सुनाउनुस्। सुनाउँछु, म एकैछिन म सुनाइरहेछु। उपमेयरज्यू हजुर हजुर तपाईँ सुनिरहनु भएको छ भने तपाईलाई अवगत गराउँछु। त्यो एकदम तपाईहरु म भन्छु नि हुन्छ कि जस्तै कि जति बेला घटना भयो उपमेयरज्यू घटना बेलामा मोबाइलको त्यो हुन्छ नि मोबाइलको रेकर्ड हुन्छ वा त मोबाइलको ट्र्याक तपाईहरुले युज गर्नु त्यो मान्छे भोट खान गएको थियो हैन त्यो 20 मिनेटमा 7 बजेतिरको घटना होइन नि 7 बजे घटना गयो 7:30 बजे बलिका पायो र तिनीहरुले आएपछि अरु साथीको घरमा छ कि कसको घरमा गएको छ त्यो केही नथाहा पाउने अनि कत्रो ठुलो सुराकी थियो त्यही टोयलेटमा पस्यो त्यो टोयलेटमा म बस्ने टोयलेट होइन भगादिनु पर्छ त्यो टोयलेटमा बस्ने तपाईले भन्नु भएको कुरा र उपमेयरज्यू थोरै है एकैछिनमा तपाई जवाफ दिनु होला मैले तपाईलाई अलिकति प्रश्न गरे जस्तो तपाईले बताउनु भएको र पीडितले हामीलाई बताउनु भएको कुरा एक आपसमा बाजिएको छ तपाई बताउनुहुन्छ कि पीडितले मलाई राजनीतिक प्रतिशोध साधे भनेर प्रहरी लिएर आएका थिए भनेर तर प्रहरीले अहिलेसम्म पीडितको उजुरी लिएको छैन र तपाई न्यायिक समितिको संयोजक हुनुहुन्छ हजुर हजुर सुनिनु न अनुसन्धानले धेरै कुरा बाहिर आइसकेछ यो सुनियोजित ढङ्गले हामीलाई फसाउन खोजेको हाम्रो चरित्रमाथि दाग लगाउन खोजेको र अरू राजनीतिक कर्मीले आमा छोरीलाई युद्ध गरेर अनि आफ्नो राजनीतिक प्रतिशोध तपाईले राजनीतिक कर्मी अरू अन्य पार्टीका राजनीतिक कर्मीको कुरा गर्नुभयो तर तपाईकै पार्टीका राजनीतिक कर्मीहरू जो नेता कार्यकर्ता छन् उहाँको घरमा गएर 10-15 लाखमा 10-5 लाखमा यो केस मिलाऊ भनेर किन भन्छन् त बच्चुपछि उनले भनेको सबै साँचो हुन्छ त्यो तपाईँ नसुन्नु तपाईँ अनुसन्धान गर्नु अनुसन्धान स्थानीयवासी प्रहरी अनुसन्धानको कुरा सुन्नु हामीले भन्छौँ हामीलाई यस्तो गरेर तपाईँले पत्याउनुहुन्छ एकजना मान्छेले भनेर कुरा नपत्याउनु किनभने कसैले भनेर कसैले दोषी हुँदैन बुझ्नुभयो तपाईको जवाफलाई पनि हामी पत्याउँदैनौ त्यसो हो भने तपाईँ एकै मिनेट तपाईँ सुन्नुस् एकछिन तपाई उपमेयर हुनुहुन्छ न्यायिक समितिको संयोजक हुनुहुन्छ भने अभिभावकको उजुरी किन सुन्नु भएन प्रहरीले उजुरी किन लिएन तपाईको पदको प्रभाव हो प्रहरीले उजुरी लिएको छ प्रहरी आफ्नो अनुसन्धानमा लागेछ अनुसन्धानमा धेरै कुरा आइसकेछ त्यो आमाको रेकर्ड हजुर 11 मिनेटको हो तपाई सुनिदिनु सबै तथ्य कुरा आउँछ नआउने कुरै होइन एउटा गरिब परिवार एउटा निमुखा परिवारले महोत्तरीबाट न्याय माग्नको लागि काठमाडौँको एउटा टेलिभिजनमा आउनु पर्ने कारण के थियो सुन्नु न अब किन आको छ उलाई सुन्नु तपाईसँग राजनीतिक प्रतिशोध साध्नु पर्ने कारण के थियो तपाई रेकर्ड सुनिदिनु तपाई प्लिज रेकर्ड सुनिदिनु लिनु उपमेयरज्यू हजुर अब तपाईले अडियो सुनाउँदै हुनुहुन्छ यो अडियो कार्यक्रमको अवधि सकिन लागेको छ हामी त्यस पछाडि पनि तपाईको अडियो स्पष्ट रूपमा सुन्ने छौं तर यति बेला दर्शकहरूले हाम्रो कार्यक्रम लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई बताइदिनुस् तपाईलाई राजनीतिक प्रतिशोध त्यो गरिब परिवारले साध्नुको कारण के हो तपाईको अडियो स्पष्ट सुनिएको छैन
सुन्नु न, म तपाईँलाई सुन्नु एकछिन एउटा कुरा, म ठिक छ अडियो तपाईँलाई म पठाइदिन्छु, अडियो म बन्द गर्छु र एउटा कुरा म ठिक छ हामीलाई अडियो पठाउनु होला, पठाउँछु त्यो पछि पठाइदिन्छु। सुन्नु र एउटा कुरा म भन्छु, त्यो बालिका अहिले हाम्रो त्यो बालिका हाम्रो समाजको छोरी हो, हाम्रो पनि छोरी, त्यो पनि बालिका आमाबाट पीडित छ र जसलाई उसले युज गरिरहेछ त्योबाट पनि पीडित छ। यदि सच्चैमा त्यो बालिका पीडित छ म कहाँ आउनु पर्ने, म त्यसको न्याय दिलाउँछु, किनभने म एउटा न्याय समितिको संयोजक र म एउटा महिला र म छोरीको व्यथा कसरी छ त्यो मलाई थाहा छ। तर उसले जसले उसलाई युज गरिरहेछ त्यो आमा छोरी दुईटै, जुन राजनीतिक कर्मीले उसलाई कसले प्रयोग गर्यो, तपाईँको विरुद्धमा कसले प्रयोग गर्यो, तपाईँ नाम भन्नुहोस्। सुन्नु न, तपाईँलाई त्यो त्यति बेला आएको त्यो हाम्रो रेकर्डमा आएको छ, सुनिल महतो र शिबुसले हाम्रो अडियो रेकर्डमा आएको छ। उहाँहरूले किन तपाईँको विरुद्ध प्रयोग गर्नुभयो? किन सुन्नुहोस् एउटा के छ नि, त्यो महिलाको जहिले पनि एउटा केटालाई ल्याएर जहिले पनि राति त्यो महिला आफ्नो घरमा ल्याउँछ अनि घरमा ल्याएपछि उसको बिहामा डेली राति झगडा हुन्छ। त्यो केटालाई तँलाई किन ल्याउनु पर्ने, त्यो केटालाई ल्याउँछु भने त बाहिर होटलमा जा, घरमा ल्याएपछि हाम्रो छोरी बुहारीहरूलाई के असर पर्ला भनेर उसको बिहामा डेली राति झगडा हुन्छ अनि त्यही झगडाको कारणले उसको बिहामा झोटाझोटी महिलामा झगडा भएको थियो अनि झगडा पछि दुवै महिलाले यस केटालाईमा निवेदन दिएको थियो अनि निवेदन दिँदाखेरि त्यो जुन जीवदेवु छ उसको पक्षबाट जुन अहिले हाम्रो राजनीतिक विपक्षी उपमेयरज्यू र हामी उसको बिहामा हामी गर्छौँ अनि त्यति कार्यालयमा उसको निवेदनको बारेमा छलफल हुँदाखेरि दुईटैले आफ्नो बिल बनाएर ल्याएको थियो, त्यसले गर्दा उसको पैसा पाएन अनि त्यसले उसले थोरै एकैछिन मलाई सुन्नुस्। जस्तो अब यो धेरै कुराहरू घर झगडा अथवा सामान्य झगडाको रूपमा पनि लिन सकिँदैन। तपाईको घरको शौचालयमा ती बालिकालाई बन्धक बनाइएको छ, अभिभावक स्वयंले यति बेला न्याय खोजिरहेका छन् भने यसलाई प्रहरी अथवा अनुसन्धानको हिसाबले पनि त अगाडि बढ्न सकिन्थ्यो। तपाईलाई लगाएको आरोप मात्र हो कि होइन भनेर तपाईले अनुसन्धान गर्न किन दिनु भएन? जाहेरी नै प्रहरीले लिन मानिरहेको छैन। तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, तपाईँले न्यायको लागि बोल्नु पर्ने हो नि त। आफूलाई लागेको आरोप त तपाईँले पनि त खण्डन गर्न सक्नुहुन्थ्यो। सुन म्याम, म उसको सहयोग गर्छु किनभने त्यसमा मेरो हाम्रो समाजको बच्चा पीडित छ। 20 मिनटमा अपहरण उडेर 20 मिनटमा बच्चा पाइदिने त्यो पनि कत्रो सुरागी रहेछ। त्यही टोइलेटमा त्यो म बस्ने टोइलेट होइन, मेरो घरबाट अलि पर छ र जहाँ गेटबाट छिरोको छ त्यहाँ 10 फिटको दूरीमा आगोको घुरा छ, त्यहाँ 10 जना मान्छे बसेछ। त्यो म बस्ने होइन, म अरूलाई 20 वर्षदेखि उपमेयरज्यू हजुर किटानी जाहेरीमा तपाईको श्रीमानको नाम लिएको छ भने तपाईले पनि त यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ कि पर्दैन? एकदम गम्भीरता। मेरो श्रीमानले गल्ती गरे, तपाईसँग राजनीतिक प्रतिशोध थियो भने तपाईको श्रीमानको नाम किन लिनुहुन्थ्यो? उहाँहरूले किटानीमा तपाईको नाम लिनुहुन्थ्यो नि त। गल्ती गरेछ भने म आफ्नो श्रीमानलाई सजाय दिन्छु, तर त्यो महिलाले आफ्नो छोरीलाई त्यसो हो भने प्रहरीले उजुरी लिन किन मान्दैन? अरु राजनीतिक छानबिन र सत्य तथ्यको लागि तपाईँ किन प्रयास गर्नुहुन्न? हजुर तपाईको श्रीमान कहाँ हुनुहुन्छ? मेरो श्रीमान कहाँ छ? मसँगै छ। तपाईसँगै श्रीमान हुनुहुन्छ भने तपाईको श्रीमानको नाममा एक अभिभावकले तपाईको घरको शौचालयमा आफ्नो बच्चालाई आफ्नो छोरीलाई बन्धक बनाएको अवस्थामा भेटिएको छ भनेर आरोप लगाउँछ भने प्रहरीले फरार छ भनेर बताइरहेको छ भने तपाईले त्यो उजुरी लिनको लागि छानबिन गर्नको लागि किन सहयोग गर्न सक्नुहुन्न? म कहाँ आउनुस् न, म कहाँ पठाउनुस् न, म सँगै जान्छु। किन म सहयोग गर्दिनँ? म उपमेयर हुँ, म त्यहाँ आफ्नो नगरपालिकाको सबैको म जनप्रतिनिधि, म एकजनाको उपमेयर होइन, म सहयोग गर्छु। म किन सहयोग? उपमेयरज्यू हामी उहाँलाई तपाईसँग सम्पर्क गराइदिनेछौँ। कार्यक्रमको अवधि सके पछाडि तपाईलाई भोलि हामी उहाँको टेलिफोन दिनेछौँ र तपाईकोमा भेट्न जानुहोस् भनेर उहाँलाई अनुरोध गर्नेछौँ। तपाईँ उहाँलाई न्याय दिनको लागि साथ दिनुहुनेछ? हुन्छ, मलाई त्यसको लागि केही, किनभने म उपमेयर एकजनाको होइन, म पुरै नगर र मलाई थाहा छ हजुर प्रहरीकोमा जाहेरी दिनको लागि तपाईँ रोक्नुहुन्छ कि हुँदैन? माथिको आदेश छ भन्दै म किन नछुटे? म त भन्छु डायरी दिएको छ, तर म भन्छु अनुसन्धान सत्य तथ्य हुनुपर्ने। जो दोषी छ कसैले भनेर कोही दोषी हुँदैन, त्यो कुरा म पत्रकार यहाँ दोषी र निर्दोषको कुरा भन्दा पनि उपमेयरज्यू प्रहरीले भनिरहेको छ किटानी जाहेरी दिन जाँदाखेरि ती अभिभावकलाई तपाईको श्रीमान फरार हुनुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ श्रीमान मसँग नै छ। सुन्नु न, कसैले भनेर
हुन्छ कसैले प्लानो दोषी छ कसैले भनेको नमान्नु होला उपमेयरज्यू तपाईले कसैले भनेको नमान्नु होला तर एउटा अभिभावकले आफ्नो छोरीलाई तपाईको घरमा शौचालयमा बन्धक देख्छ भने त्यो अभिभावकलाई तपाईको श्रीमानलाई लागेको आरोप तपाईलाई लागेको आरोपको तपाईले सफाई दिनको लागि छानबिन गर्नुपर्छ कि पर्दैन सफाईको सुन्नु न तपाई पहिला मेरो अडियो सुन्नु त्यो आमाले कसरी पुरै यो कसरी योजना बनाएको छ कसरी टोयलेट भित्र राखेको छ के मान्छे छ को गरेको पुरै त्यो तपाई उपमेयरज्यू भएको छ तपाईलाई म पुरा रेकर्ड दिन्छु अनि पछि मलाई भन्नु होला म दोषी छु कि त्यो आमाबाट अहिले बच्चा पनि पीडित छ म उपमेयरज्यू पुरै दिन्छु निकालेर थोरै एकैछिन मलाई सुन्नु होला उपमेयरज्यू निकालेर दिन्छु तपाईले अब भोलि ती अभिभावक जो आफ्नो छोरीलाई तपाईको घरमा बन्धक बनाइएको थियो र न्याय माग्नको लागि हाम्रो कार्यालयसम्म रोधी आउनु भएको थियो उहाँलाई भेट्नुहुन्छ म किन भेट्दैन म त्यहाँको उपमेयर उहाँको पनि म उपमेयर जनप्रतिनिधि तपाईसँग भोलि पनि हामी सम्पर्क गर्नेछौँ केही टेन्सन छैन मलाई तपाईसँग भोलि हामी सम्पर्क गर्नेछौँ तपाईले उहाँलाई समय दिनु होला र उहाँको न्यायको लागि तपाईले सहयोग गर्नुहुनेछ भने हामीले अपेक्षा गरेका छौँ जुन उपमेयरको घरमा बस्छ त्यो मेरो कसले घर हो उपमेयरको चाटामा गर्छ अरूलाई मैले दिइसकेछु यसको सत्य तथ्य बुझ्नेछौँ तपाईँ यसरी उम्किन पाउनुहुन्न कि तपाईँले एक कोरो जवाफ दिँदैमा तपाईँकै जवाफलाई हामीले विश्वास गर्दैनौँ प्रहरीले भनिरहेको छ तपाईको श्रीमान फरार छ तपाईँ भन्नुहुन्छ श्रीमान मसँग छ एउटा परिवारले एउटा अभिभावकले एउटा गरिब अभिभावकले तपाईको घरमा लिएर आएर बच्चालाई अपहरण शैलीमा बन्दी बनाएको भनेर तपाईले बताइरहनु भएको छ यस विषयमा हामी सत्य तथ्य बुझ्ने र थप फलोअप गर्नेछौँ समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दर्शक महानुभाव समय अभावको कारणले उहाँसँगको कुराकानीलाई हामीले अगाडि बढाउन सकेका छैनौं यो विषयलाई विस्तृत रूपमा हामी फलोअप गर्नेछौँ एक बालिका 13 वर्षीय बालिका रातको 1 बजेसम्म हराउँछिन् र ती अभिभावकहरूले खोज्दै जाँदाखेरि उपमेयरको घरको शौचालयमा बन्धक बनाएर राखिएको अवस्थामा फेला पर्छन् प्रहरी प्रशासनलाई ती अभिभावक उजुरी दिन जान्छन् किटानी जाहेरी गर्न जान्छन् तर प्रहरीले उजुरी लिन मान्दैन माथिको आदेश छ माथिबाट फोन आउनुपर्छ भन्छ त्यसपछाडि उपमेयरज्यूका कार्यकर्ताहरू गएर 5-10 लाखमा कुरा मिलाउन भनेर पनि उपमेयरको कार्यकर्ताले भनेको यति बेला अभिभावकले बताएका छन् प्रहरीले भनिरहेको छ उपमेयरको श्रीमान फरार हुनुहुन्छ उपमेयर भन्नुहुन्छ श्रीमान मसँगै छ तर पीडितले न्याय पाउनुपर्छ हाम्रो खबरदारी यसमा नै रहेको छ र यसको विस्तृत फलोअप हामी आगामी श्रृङ्खलामा गर्नेछौँ यति भन्दै आजको लागि विविध विषय यही सकिन्छ अन्य बाँकी रहेका विषयहरू आगामी कार्यक्रमको श्रृङ्खलामा फलोअप गर्नेछौँ र प्रस्तुत गर्नेछौँ कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ थप न्युजको लागि हाम्रो वेबसाइट www.news24.नेपाल हेर्न नभुल्नुहोला त्यसैगरी तपाईहरुले हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ जसको लागि हाम्रो टोल फ्री नम्बरहरु रहेको छ कुनै पनि समस्यामा रहनु भएको छ जिज्ञासामा रहनु भएको छ प्रश्न रहेका छन् गुनासो रहेका छन् भने 1660 011 2424 यसैगरी 98 015 7 2424 भाइबर नम्बर रहेको छ भने 9884 011 037 मा तपाईहरुले कल गर्न सक्नुहुनेछ हाम्रो हेल्प डेस्क तपाईहरुको लागि 24 घण्टा खुल्ला रहनेछ कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु हामी निरन्तर न्युजमा छौं नमस्ते